हेलो गाइज वेलकम टु माई युट्युब च्यानल हो हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। आज हामी एउटा स्मल एउटा सानो सर्ट राइडमा जान्छौँ होला हैन। यसो रमाइलो गर्नु पऱ्यो कहिलेकाहीँ साथीभाइहरूसँग नि हैन, कति काम मात्र गर्नु भनेर आज राइडमा यसो सर्ट राइडमा निस्किन थालेको। अनि आज चाहिँ एनएस मात्र हुन्छ होला 3टा जति। यसो अब हुन्छ नि एनएसको पावरहरू के छ कति छ यसो चेक गरौँला, एबिएस नन एबिएसहरू हैन, एफआई नन एफआईहरू सबै चेक गरौँला। अनि यसो ड्र्याग स्याग पनि हानौँला नि, अब एउटै सिसीको बाइक अनि एउटै कम्पनीको बाइक भएपछि हल्का रमाइलो नि हुन्छ हैन। त्यसैले अब आज यसो जाउँ कि भनेर हेर्दैछु। अब हजुरहरूलाई यो भिडियो मनपर्छ होला, इन्जोय गरिदिनु होला। यति भन्दै म अहिले एकछिनमा भेट्नेछु हजुरहरूसँग। अहिले चाहिँ म साथीहरूलाई भेट्न गइरहेको छु है, एकछिनमा भेट्नेछु। हेलो गाइज, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो यो भ्लगमा। अहिले चाहिँ हामी केटाहरू सबै भेटेर पनि राइडको लागि निस्किसकेका छौँ र जाउँ अब कस्तो हुन्छ आजको राइड हेर्दै जाउँ हैन। हो राम्रै हुनेछ, केही नराम्रो नहोस् हैन, सबैलाई राम्रै होस्, राम्रोसँग फर्किन पाऊँ र गाइज अहिले एकछिनमा भेट्नेछु है। मलाई जहाँसम्म लाग्छ कि आजको राइड चाहिँ बवाल नै हुन्छ हैन, किनभने हैन 3टै एनएस छ हैन, एउटै सेगमेन्टको बाइक। अनि यस्तो बवाल कुदाउने हो कि हैन आज त, जति एनएसले कुद्छ हैन त्यति कुदाउने हो कि। बाटो नि खाली छ हैन, कस्तो कुदाउने आज त यो। अब चाहिँ झन् बाटो पनि हैन दामी आउँदैछ है, चट्टो पारामा बाटो नि खाली नै छ हैन। अब चाहिँ अलि अगाडि गएपछि यसो राम्रो बाटो हेरेर हैन, खाली राम्रो बाटो हेरेर हैन, बवाल एनएस जति कुद्छ नि त्यति अब टप एन्ड ट्राई हान्नुपर्छ गाइज हैन। जम्न सरर दामी बाटो छ है, सरर खासै भिडभाड पनि छैन त्यस्तो। अनि यहाँनिर हल्का आफूले कुदाउन पनि पाइन्छ कि भिडभाड नभएपछि हैन। अब खाली ठाउँमा कुदाउन त अब केही फरक पर्दैन नि त। यो नि त राइड गर्नुको मजा, चट्टो पारामा हैन, केटाहरू सबले बवाल कुदायो है। आजको राइड यस्तै हुनेछ गाइज, चट्टो पारामा जाउँ केटाहरू, जाउँ अझै लोड हान्नु छ, राइड अझै लङ जानु छ आज हैन। जहाँसम्म पुगिन्छ हैन जानुपर्छ, यो बाटो नि मजाको छ है गाइज। हजुरहरू पनि आउनु सक्नुहुन्छ यो बाटोमा है, मस्त रेस खेल्न सक्नुहुन्छ यो बाटोमा आएर। यो चाहिँ हाम्रो यो फुर्के चौर टु उता छतिवनतिर जाने बाटो हो हैन। हजुरहरू पनि आउनुहोस्, यस्तो मक्खन बाटो छ नि हैन, तपाईँहरूले मजाले आफूले सक्दो बटार्नु पाउनुहुन्छ कि यो ठाउँमा चाहिँ सक्दो बटार्नु पाउनुहुन्छ हैन। तर यसो बाटो हेरेर कुदाउनु होला, बाटोमा यसो अब मान्छेहरू पनि हुन्छ हैन, फाटाफुट्टा यसो आउन सक्छ बाटो काट्नेहरू, हेरेर हिँड्नु होला। तर मजा चाहिँ बबाल के 100+ हिँड्दा हुन्छ केटाहरू प्रायः है, मस्त चिलमा। मिलाउनु मिल्छ नि त, डिलक हान न, डिलक सिन्धुली बागमतीसम्म दामी छ नि। अहिले सुताउने बाटो छ झन् है, आउनै बाँकी छ, मिलाएर लगाउनु। हामीहरू चाहिँ एकछिन यहाँ रोकेर यसो फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ होइन, यसो सिनेमेटिकहरू पनि लिएको छु होइन। अब हल्का सिनेमेटिक्स हेरिदिउँ होइन, 1 2 3 गो।
एकछिन रेस्ट गरेर हामी फेरि यहाँबाट हाम्रो राइडलाई निरन्तर अगाडि बढाउँदैछौँ होइन। चट्टो पारामा अब के हुन्छ बाटोमा यसो हेर्दै जाउँ होइन। हो हजुरहरूलाई यहाँसम्मको भिडियो मन परिरहेको होला होइन। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। तर यार यताको बाटोलाई चाहिँ मान्नै पर्ने हो कि यस्तो छ है, मस्त रोड छ, त्यही माथि झन् खाली खाली। अनि यता साइडमा अब हरियाली छ है, यस्तो के भ्यू पनि बब्बाल, सिन पनि बब्बाल। यस्तो भएपछि राइड गर्नुको मजै छुट्टै हुन्छ कि। ल केटाहरू हजुरहरू पनि आउनु होला है, यो ठाउँ चाहिँ मस्त बब्बाल छ कि। लिनिङहरूको लागि पनि कर्नरिङहरू पनि बेला बेलामा आइरहन्छ है। यो बाटोमा चाहिँ बाटो चाहिँ एकदम चिल्लो छ क्या, आरामले 100+ हिँडे पनि हुन्छ आरामले चिलमा, कसैको डर छैन, कसैको केही पनि छैन होइन, मस्त। अहिले चाहिँ हामी ठ्याक्कै यता बागमती पुल भन्ने ठाउँतिर आइपुगेको छौँ होइन। अब यहाँनिर यसो बाटो हेरेर यतातिर यसो ड्र्यागहरू पनि यसो हान्नु पर्ला तिनटै बाइकको होइन। अब सबैजना त्यस्तो प्रो राइडर त होइन, त्यही पनि यसो नर्मल एउटा फ्रेन्डली ड्र्याग चाहिँ हान्छौँ हामी अगाडि गएर। अगाडि एउटा दामी पुल छ, बागमती पुल हो त्यो चाहिँ होइन। यस्तो दामी पुल छ त्यहाँ, अब ठिक्कको धेरै टप एन्ड त हान्न मिल्दैन, त्यही पनि ठिक्कको मिलाएर यसो ड्र्याग हान्छौँ। अब एकछिनमा भेटौँ है। सही हो केटाहरू। ल मैले चाहिँ ब्रेक हाने अगाडि भित्ता रहेछ, किनकि अलिकति गाह्रो लाग्यो, नयाँ बाटो होइन। फेरि एकचोटि ट्राई हानौँ न कस्तो हुन्छ। यहाँबाट यस्तो हानौँ न, यहाँ एक राउन्ड हाम्रो यहाँ ठ्याक्कै यहाँ होइन, तर यहाँ बस्छ नि, यहाँ होइन। तर अलि मेरो उद्देश्य भयो कि गियर सिफ्टिङ ढिला गरेँ कि मैले, गियर सिफ्टिङ ढिला गरेँ कि। ल एकचोटि लास्ट हल्का पछाडि ल रुके। गाइज मजा आयो है, ड्र्याग हानेर चाहिँ मजा आयो। हारजित भने भइहाल्छ होइन, बबालै मजा आयो। अब यसो रेस्ट गरौँ एकछिन यहाँनिर है, फोटोसोटो हानौँ, यहाँ पनि यसो भिडियो सिडियो बनाऊँ है। फाइनली म चाहिँ हामी होइन है, म चाहिँ केटाहरूसँग घुमेर फर्केर आइसक्यो होइन। आजको राइड चाहिँ यस्तो बबाल भयो नि, टाउको दुखिरहेको छ क्या, त्यो धेरै स्पिडमा हिँडेर के यस्तो टाउको दुखिरहेको छ तिमीलाई के त। त्यही भएर अब रेस्ट गर्नुपर्छ होइन आजलाई यति नै हो। हजुरहरूलाई यो भिडियो मन पर्यो भए लाइक सेयर सब्सक्राइब हानिदिनु होला। यस्तै भिडियोहरू म होइन स्याटरडे ल्याउने गर्छु होइन। मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब। Nothing to lose, so brave.